गान्धीजीले सरसप्तरीमा भाषण गर्न जाँदा चारजना युवाहरू गोली लागेर मारिए। ढुक्क हुनुहोस्, कसैको छोरा प्रहरीमा छन् भने आमा, तपाईँको छोरो आउँदो दसैँमा बोरामा भरिएर आउँदैन लास। गिरिजा प्रसाद कोइरालाले नेतृत्व गरेर जङ्गल जङ्गल भट्किएको माओवादीलाई लिएर आएर शान्ति तपाईँलाई कसले दियो? काङ्ग्रेसले दिलायो। जनताको कसम खाएर भन्छु, नेपाली काङ्ग्रेसले राष्ट्रघात गर्न जानेको छैन भन्दै महामन्त्री शर्माले गरे आज यति ठुलो खुलासा। देश विकास गर्ने पार्टी भनेकै नेपाली काङ्ग्रेस हो, अरू पार्टीले देशको विकास गर्न सक्दैन भन्दै यी शीर्ष नेताहरूले गरे आज यति ठुलो खुलासा। रामकुमारी झाँक्रीलाई गरे आफ्नै कार्यकर्ताले बहिष्कार। बहिष्कार गर्नुको मुख्य कारण यस्तो रहेको छ, आज रामकुमारी झाँक्रीले सबै नेपालीहरूलाई किन यस्तो बताइन्? पुरा जानकारी भिडियोमा। विवादित एनसिसीको विषयलाई टुङ्गो लगाएर मात्र पदाधिकारी चयन गर्नको लागि नारायण काजी समूहले गरे सरकारसँग यस्तो माग, आज प्रधानमन्त्री शेरबहादुर देउवाले गरे यति ठुलो निर्णय। पुरा जानकारी भिडियोमा। विप्लवको नेपाली राजनीतिमा बढ्यो सक्रियता, भित्री कुरो यस्तो रहेको छ। भीम रावलदेखि नारायण काजी श्रेष्ठलाई भेटेर एमसिसीको बारेमा आज गरे यस्तो खुलासा। गठबन्धन सरकार चलाउन मात्र होइन, आगामी चुनावसम्मको लागि होइन भन्दै आज शेखर कोइरालाले गरे यति ठुलो खुलासा। घृणाको राजनीति गर्ने सोचको अन्त्य गर्न आवश्यक रहेको छ भन्दै युवा नेता गगन कुमार थापाले गरे आज यति ठुलो खुलासा। पुरा जानकारी भिडियोमा। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको चुच्चो नक्सा गायब गरेको सुभाष लिङ्गवाङको आरोप। आज प्रधानमन्त्री शेरबहादुर देउवाले चुच्चो नक्साबारे यस्तो कुरा सार्वजनिक गरे। आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लैले बहुमत ल्याउने गगन थापाको दाबी। पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई लाग्यो निकै नै ठुलो झड्का। प्रधान न्यायाधीशमाथिको महाअभियोग न्यायालय समाप्त पार्ने षड्यन्त्र भइरहेको छ भन्दै कानुनी व्यवसायीहरूले यसरी पोखे आक्रोश। एमसिसीमा राष्ट्रघात हुनबाट बचाउने पुष्पकमल दाहाल प्रचण्ड नै हुन् भन्दै हिमाल शर्माले गरे यति ठुलो खुलासा। एमसिसीमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लोत्रिए तर नेपाली काङ्ग्रेसले सदनबाट अनुमोदन गर्यो भन्दै विश्व प्रकाश शर्माले गरे आज यति ठुलो खुलासा। र आज पनि देशका विभिन्न ठाउँमा एमसिसी खारेज गर्नुपर्छ भन्दै आज युवाहरूले यसरी गरे चर्को विरोध। प्रधानमन्त्री शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको यसरी जलाए पुतला। पुरा जानकारी भिडियोमा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईँहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन दबाएर हामीसँग निरन्तर रूपमा जोडिनुहोला। दर्शकबिनहरू, यो भिडियोलाई लाइक कमेन्ट गरेर सम्पूर्ण नेपालीहरूमा पुर्याउनको लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिनहरू, नेपालमा एमसिसी पास भए लगत्तै अहिले देशका विभिन्न ठाउँमा र राजधानीमा एमसिसी खारेज गर्नुपर्छ भन्दै देशभक्त युवाहरूले एमसिसीको चर्को विरोध समेत गरेका छन्। नेपाल सरकारले नेपाललाई रणा मैदान बनाउन लागेको भन्दै एमसिसी पास गरेको भन्दै युवाहरू आक्रोशित हुँदै प्रधानमन्त्री शेरबहादुर देउवा लगायत अन्य शीर्ष नेताहरूको पनि पुतला समेत दहन गरेका छन्। नेपालका केही राजनीतिक दलका शीर्ष नेताहरूले पनि एमसिसीको विरोध गरिरहेका छन् भने नेपालका केही राजनीतिक दलका शीर्ष नेताहरूले भने एमसिसी देशकै हितमा भएको भन्दै दाबी समेत गरेका छन्। अहिले नेपाली नागरिकहरूले यसरी सडकमा उत्रेर एमसिसी विरोध गर्नु यो सरासर गलत भएको भन्दै यी शीर्ष नेताहरूले यस्तो कुरा खुलासा गरेका हुन्। दर्शकबिनहरू, जनताको कसम खाएर भन्छु, नेपाली काङ्ग्रेसले राष्ट्रघात गर्न जानेको छैन भन्दै महामन्त्री शर्माले आज यस्तो कुरा खुलासा गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले नेपाली काङ्ग्रेसले कहिल्यै पनि राष्ट्रघात गर्न नसक्ने उनले बताएका छन्। उनले राष्ट्रघातीको नारा लिएर जनताको पक्षमा काम गर्दै आएको नेपाली काङ्ग्रेसले राष्ट्रघात गर्यो भनेर भ्रम फैलाउनेहरूलाई जनताले प्रश्न गर्न सक्नुपर्ने पनि उनले बताएका छन्।
भक्तपुरको मध्यपुर स्थित नगरपालिकामा बिहिबार काङ्ग्रेसको नगर सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री शर्माले नेपाली काङ्ग्रेसले मात्रै सुरुदेखि नै एमसिसीका बारेमा प्रष्ट धारणा राखेको पनि उनले बताएका छन्। सामाजिक सञ्जालमा नो एमसिसी लेखेको दोषी छैन, सडकमा एमसिसी मुर्दाबाद भनेर कराउने युवाहरूको दोष छैन, जसले यो एमसिसी पास हुने बित्तिकै अमेरिकी सेना आउँछ भनेर प्रचार गरे, यो यस्तो हो ऊ यस्तो हो भनेर भ्रम फैलायो, दोष उनीहरूको हो उनले बताएका छन्। दर्शकबिनहरू, यसै क्रममा नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले भनेका छन्, दैत्य चरित्र देखाउने नेताहरू को हो? उनले भने कङ्ग्रेस प्रचण्ड र माधव कुमार नेपाल अहिले एमसिसीको विषयमा किन सहमत हुनुभएको भन्दै उनले प्रश्न समेत गरेका छन्। केही समय पहिला पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले एमसिसीको आफूहरू विपक्षमा र विरोधी रहेको भन्दै नेपाली जनता सामु भाषण दिएकै कारणले गर्दा आज नेपाली जनताहरू सडकमा उत्रिनुको मुख्य कारण पनि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालकै कारणले गर्दा आज नेपालमा एमसिसीको यसरी विरोध भएको पनि उनले खुलासा गरेका छन्। तर उहाँहरू नै बालुवाटारमा एमसिसी सहमत गरेर बानेश्वरमा गएर जुलुस लगाउने पनि उहाँहरू नै हो। पहिले राष्ट्रघाती भनेर भ्रम फैलाउनु भयो, अनि पछि आएर उहाँहरू नै एमसिसीको पक्षमा रहनु भएको पनि उनले खुलासा गरेका छन्। यसै क्रममा महामन्त्री शर्माले भनेका छन्, केपी ओली आफैले मन्त्री परिषदबाट निर्णय गराएर एमसिसी सम्झौता सदनमा दर्ता गराउनु भएको थियो। अहिले सदनमा उहाँहरूले 4 घन्टा नारा लगाउनु भयो, तर एमसिसी बारेमा एक शब्द पनि उहाँहरू नबोलेको पनि शर्माले खुलासा गरेका छन्। नेपाली नागरिकहरूले एमसिसीको विरोध गरिरहेको र नेपालका राजनीतिक दलका शीर्ष नेताहरू पहिला विपक्षमा उभिएर पछि पक्षमा उभिनु यो सरासर गलत भएको उनले बताएका छन्। अहिले नेपालका राजनीतिक दलका शीर्ष नेताहरूको 2 जिब्रे बोलेकै कारणले गर्दा आज नेपालको अवस्था यस्तो आएको पनि उनले जानकारी गराएका छन्। दर्शकबिनहरू, एमसिसीको विषय टुङ्गो लगाएर मात्र पदाधिकारी चयन गर्नको लागि नारायणकाली समूहले सरकारसँग माग समेत गरेको छ। अमेरिकी अनुदान सहायता एमसिसीको विवादलाई लिएर नेकपा माओवादी केन्द्रमा आन्तरिक द्वन्द्व झनै चर्किएको छ। शुक्रबार सुरु भएको केन्द्रीय कार्य समितिको बैठकमा एमसिसीबारे अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1 घन्टा लामो धारणा राखे पनि विवाद सामान्य हुन नसकेको पनि नारायणकाजी श्रेष्ठको भनाइ रहेको छ। बैठकमा पुष्पकमल दाहाल प्रचण्डले व्याख्यात्मक घोषणासहितको एमसिसी अनुमोदनलाई बचाउ गर्दै गर्दा बैठकमा नेता नारायणकाजी श्रेष्ठ, कृष्ण बहादुर मोहरा, देव गुरुङ, लीलामणि पोखरेलले फरक मत राखेका थिए। उनीहरूले एमसिसीको विषयमा टुङ्गो नलागेसम्म पदाधिकारी लगायत अन्य विषयमा बैठक प्रवेश गर्न नमिल्ने पनि उनीहरूको माग समेत रहेको छ। नारायणकाजी श्रेष्ठ समूहका केन्द्रीय सदस्य प्रकाश पोखरेलले एमसिसीको विषय टुङ्गो नलगाई बैठकलाई अगाडि बढाए विरोध जनाउने पनि उनले बताएका छन्। आइतबारको बैठकमा प्रमुख एजेन्डा पदाधिकारी चयन रहने पनि उनले जानकारी गराएका छन्। एमसिसीको विषय नटुङ्गेसम्म पदाधिकारीको चयन लगायत अन्य विषयमा बैठक प्रवेश गर्न हुँदैन। अहिले एमसिसीको चौतर्फिक रूपमा विरोध भइरहेको अवस्थामा यो ठिक हो वा बेठिक भन्ने विषयमा शीर्ष नेताहरूले छलफल गर्नुपर्ने पनि उनले बताएका छन्। दर्शकबिनहरू, पछिल्लो समय विप्लवको नेपाली राजनीतिमा निकै नै सक्रियता बढेको छ भने विप्लवले भीम रावलदेखि नारायणकाजी श्रेष्ठलाई भेटघाट समेत गरेका छन्। अमेरिकी सहयोग परियोजना कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी पारित भएसँगै नेपालको वामपन्थी दलहरूमा भने अहिले निकै नै खटपट भइरहेको छ। यो समयमा नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवको भेटवार्ता भने तीव्र रूपमा बढाएका छन् भने एमसिसी खारेज गर्नको लागि हो या अन्य विषय हो भनेर अहिलेका केही शीर्ष नेताहरू भने विप्लवको सक्रियता देखेर निकै नै चिन्तित बनिरहेका छन्। एमसिसी प्रकरणमै पुष्पकमल दाहाल प्रचण्डसँग असन्तुष्टि जनाएका नारायणकाजी श्रेष्ठदेखि नेकपा यसमा एमसिसी बारे फरक मत राखेका झलनाथ खनाललाई विप्लवले भेटघाट गरेका छन्। दर्शकबिनहरू, आगामी निर्वाचनमा नेपाली काङ्ग्रेस एक्लैले बहुमत ल्याउने गगन कुमार थापाले यसरी दावी समेत गरेका छन्।
प्रमुख सत्तारूढ़ नेपाली काङ्ग्रेसका महामन्त्री तथा पूर्व मन्त्री गगन कुमार थापाले आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेस एक्लैले बहुमत ल्याउने र 5 वर्ष सरकार चलाउने उनले दावी समेत गरेका छन्। पछिल्लो समय नेपाली काङ्ग्रेसका केही शीर्ष नेताहरूले आगामी आउने निर्वाचनमा नेपाली काङ्ग्रेसले एक्लै बहुमत ल्याउने, कुनै पनि पार्टीसँग सहकार्य नगर्ने भने लगत्तै पुष्पकमल दाहाल पटण्ड र माधव कुमार नेपाल भने यो विषयमा निकै नै चिन्तित देखिएको पनि समाचार प्राप्त भएको छ। नेपाली काङ्ग्रेसले एक्लै बहुमत ल्याउने भने लगत्तै पुष्पकमल दाहाल पटण्ड र माधव कुमार नेपालको पार्टीले स्वतः हार्न सक्ने र सरकारबाट बाहिरिन सक्ने भन्दै अहिले केही राजनीतिक दलका शीर्ष नेताहरूले टीका टिप्पणी समेत गरेका छन्। दर्शकबिनहरू, तपाईँहरू यो छोटो रिपोर्टप्रति के भन्न चाहनुहुन्छ? तपाईँको अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला भन्दै आजको छोटो फलोअप रिपोर्टबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार, जय नेपाल।